आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जुन हाम्रो एउटा कम्पलसरी विषय हो यसको एकाई एकमा रहेको हाम्रो जुन सिलेबसमा है हाम्रो सिलेबसमा इन्क्लुडेड एउटा टपिक पूर्वीय चिन्तन परम्परा र भइरहेको अभ्यास जुन हाम्रो सिलेबस एनुअली निकालेको सिलेबसमा यो टपिक इन्क्लुडेड छ यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउने छौँ अब यहाँ पूर्वीय चिन्तन छ हाम्रो सिलेबसमा पाश्चात्य चिन्तन पनि छ सिम्पली तपाईँले के बुझ्नु पऱ्यो भने चिन्तनलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ एउटा पूर्वीय चिन्तन एउटा पाश्चात्य चिन्तन अब पूर्वीय र पाश्चात्य इस्टर्न र वेस्टर्न भन्न खोजेको के भन्दाखेरि सिम्पली हामी सुनिरहेका हुन्छौँ नि जस्तो पश्चिमा मुलुक भन्छन् होइन वेस्टर्न कन्ट्रिज भन्छन् जस्तो युएसए होइन युरोपियन कन्ट्रिजहरूलाई हामी वेस्टर्न कन्ट्रिजहरू भनिरहेका हुन्छौँ त्यसै गरी हाम्रो इस्टर्न कन्ट्रिज भनेर नेपाल इन्डिया चाइना जस्तो राष्ट्रहरूलाई चाहिँ हामी इस्टर्न कन्ट्रिज भनिरहेका हुन्छौँ हो त्यस्तै दर्शनलाई पनि ठ्याक्कै लगभग त्यसरी नै डिफाइन गर्न सकिन्छ कि त्यसरी नै क्याटेगोराइज गर्न सकिन्छ जस्तो चाइना एसियन कन्ट्रिजहरू होइन त्यहाँ डेभलप भएका दर्शनहरूलाई चाहिँ हामी के भन्न सक्छौँ पूर्वीय दर्शन भन्न सक्छौँ त्यसै गरी जुन वेस्टर्न कन्ट्रिजहरूमा हो अब संसारमा हामीले ग्लोब हेऱ्यौँ भने ग्लोबमा त्यो वेस्टर्न साइडमा पढ्ने कन्ट्रिजहरू के छन् त हो त्यो त्यहाँ डेभलप भएका दर्शनहरूलाई चाहिँ हामी के भन्छौँ त पाश्चात्य दर्शन भनेर भन्छौँ है अब यहाँ हाम्रो टपिक चाहिँ के भन्दा पूर्वीय चिन्तन परम्परा र भइरहेको अभ्यास भन्ने कुरा छ पूर्वीय भनेपछि इस्टर्न भनेर बुझ्नु पऱ्यो इस्टर्न भनेको कुन एसियन भनेर पनि बुझ्न सकिन्छ है पूर्वीयलाई के पनि भनिन्छ युजली एसियन भनेर पनि बुझ्ने गरिन्छ है एसियन भन्नाले एसियन कन्ट्रीहरू लाइक कोरिया भयो जापान भयो होइन चाइना भयो इन्डिया नेपाल यी सबै के हो हामी सबै के हो एसियन कन्ट्रिजमा पढ्दछौँ भनेपछि पूर्वीय इस्टर्न जसलाई एसियन पनि भन्ने गरिन्छ पूर्वीय चिन्तन परम्परा अब चिन्तन परम्परा भने के भन्ने कुरा बुझ्नु पऱ्यो पूर्वीय भने त बुझिहाल्यौँ अब पहिला सुरु बुझौँ परम्परा भने के परम्परा भनेको परम्पराको अर्थ धेरै पहिलेदेखि चलिआएको चलन हुन्छ भन्ने बुझिन्छ है अब परम्परा भनेको के भन्दाखेरि जस्ट हिजोबाट केही काम सुरु गर्नु त तपाईँ जहिले ढिला उठ्ने मान्छे हिजोबाट बल्ल बिहान 5 बजे उठ्न थाल्नुभयो भने त्यो परम्परा होइन है तर तपाईँको घरमा तपाईँको हजुरबाको पनि हजुरबाको पालादेखि सधैँभरि बिहान उठ्ने त्यो चलन छ भने त्यो चाहिँ परम्परा हुनसक्छ है भनेपछि परम्परा भनेको छोटो अवधिमा कुनै 1-2 दिन 1-2 वर्ष होइन 1-2 दशक यसमा चाहिँ हामीले परम्परा भन्न सक्दैनौँ यो भनेको धेरै पहिलेदेखि चलिआएको चलनलाई चाहिँ बुझाउने गर्दछ है त सो परम्पराको अर्थ धेरै पहिलेदेखि चलिआएको चलन हुन्छ भन्न सक्छौँ है अब चिन्तन परम्परा भने के जस्तो पूर्वीय चिन्तन परम्परा हाम्रो टपिक त यो पूर्वीय त पूर्वीय भनेको त अब हामीले बुझिहाल्यौँ इस्टर्न यो चिन्तन परम्परा भनेको चाहिँ के त भन्दाखेरि यसलाई सजिलो तरिकाले बुझ्नको लागि हामी के भन्न सक्छौँ भन्दाखेरि चिन्तन परम्परा जसलाई अङ्ग्रेजीमा इन्टेलेक्चुअल ट्रेडिसन भन्ने गरिन्छ यसको अर्थ कुनै पनि विचार र जानकारीलाई गहन तरिकाले बुझ्ने विचार र जानकारी जस्तो धेरै खालका विचार र दर्शनहरू हामी पाउँदछौँ ती विचार र जानकारीहरूलाई बुझ्ने र त्यसबारेमा सोच्ने क्षमतासँग सम्बन्धित हुन्छ र केसँग ती जुन हामी भनेका छौँ नि बुझ विचार र जानकारी यो टर्म याद गर्नु ल विचार र जानकारी विचार र जानकारीलाई बुझ्ने अन्डरस्ट्यान्ड गर्ने र त्यसबारे सोच्ने क्षमतासँग सम्बन्धित हुन्छ र त्यो विचार र जानकारीसँग हामीले सोच्न सक्ने त्यसको एनालाइसिस पनि गर्न सक्ने ती क्षमतासँग रिलेटेड हुन्छ सम्बन्धित हुन्छ अब विचारहरू भन्दाखेरि विचार ठाउँ अनुसार है जस्तो तपाईँले हेर्नु भने एसियन राष्ट्रहरूमा एक थरीको विचारहरू हामी पाउँदछौँ त्यसै गरी तपाईँ वेस्टर्न कन्ट्रिजहरूमा हो पश्चिम मुल्कहरूमा जानुभयो भने तपाईँले त्यहाँ अर्कै थरीको विचारहरू पाउन सक्नुहुन्छ सो विचार यो हामी ठाउँ अनुसार धेरै फरक फरक खालका पाउन सक्दछौँ है त त्यो कुरा हामीले यहाँ बुझ्नु पऱ्यो अनि अब यसमा जाउँ पूर्वीय चिन्तन परम्पराको बारेमा हामीलाई एक्जाममा सोध्यो अब सोद्धाखेरि के चाहिँ लेख्ने कस्ता कस्ता पोइन्टलाई समातेर लेख्ने भन्ने कुरा हुन्छ सो पहिला सुरु तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि पूर्वीय चिन्तनलाई एसियन चिन्तन पनि भन्ने गरिन्छ पूर्वीय चिन्तनको बारेमा तपाईँलाई क्वेसन आएर तपाईँले लेख्दै हुनुहुन्छ भने पहिला सुरु के लेख्नु पर्यो पूर्वीय चिन्तनलाई एसियन चिन्तन पनि भन्ने गरिन्छ है एसियन यो चिन्तन परम्परा अत्यन्त व्यापक भनेको एकदम ठुलो होइन एकदम स्प्रेड गरेको फैलिएको है यो चिन्तन परम्परा अत्यन्त व्यापक भएकाले यसका धेरै शाखाहरू पनि छन् भनेपछि अब पूर्वीय चिन्तनमा सबै एउटै खालको चिन्तन मात्रै छ भन्न खोजेको होइन पूर्वीय चिन्तनभित्र पनि धेरै खालका शाखाहरू शाखा भनेको ब्रान्चेस भन्न खोजेको है त्यहाँ धेरै खालका ब्रान्चेसहरू पनि छन् भन्न खोजेको है
पूर्वीय चिन्तनमा वैदिक दर्शनमा आधारित सट दर्शन. अब जस्तो वैदिक दर्शन भन्छ नि हैन, वैदिक दर्शन भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ सट दर्शन भनेको चाहिँ अब यसलाई विचार गर्नुस् है. सट दर्शन भनेको के हो? संस्कृतमा सट भनेको छ भन्न खोजेको छ, 6 है, एस आई एक्स 6 है. सो वैदिक दर्शनमा आधारित सट दर्शन, सट दर्शनको अर्थ के हो? 6 वटा दर्शन भन्न खोजेको. वैदिक दर्शनमा आधारित कति वटा दर्शन रहेछन् त? 6 वटा दर्शन रहेका छन्। तिनीहरुको नाम के हो? हामी यसले स्टार्ट गरेका छौ है. वैदिक दर्शनका 6 दर्शनहरु के हुन् त भन्दाखेरि, न्याय दर्शन, वैशेषिक दर्शन, सांख्य दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, योग दर्शन, यो 6 वटा नाम छ है. अब यो दर्शन भित्र पनि गएर तपाईले फर्दर तपाईलाई मन लाग्छ भने तपाईले यो बारे पनि रिसर्च गरेर पढ्न सक्नु हुन्छ. तर सिम्पली एग्जाममा चाहिँ अब हामी तपाईले यति 6 वटा दर्शनको नाम मात्रै लेख्नु हो भने पनि पुग्छ है एनईबी को हकमा. यो 6 वटा दर्शनलाई चाहिँ हामी के भन्छौ? वैदिक दर्शनका 6 दर्शनहरु भन्छौ. सो यसलाई हामी सट दर्शन पनि भन्ने गर्छौ. सट को अर्थ के हो संस्कृतमा? 6. सो पूर्वीय चिन्तनमा यो जुन ईस्टर्न चिन्तन भनिराछौ नि हामी, पूर्वीय चिन्तनमा वैदिक दर्शनमा आधारित सट दर्शन यानि 6 वटा दर्शन जसको नाम हामीले यहाँ राखेका छौ टिप्न सक्नुहुन्छ, र चारवाक दर्शन, बुद्ध दर्शन, जैन दर्शन आदिको प्रभाव देखिन्छ भने चाहिँ यहाँ विभिन्न खालका दर्शनको प्रभाव चाहिँ हामी यो पूर्वीय दर्शनमा देख्न सक्छौ. वैदिक दर्शन मात्र हैन कि वैदिक अलावा अरु विभिन्न दर्शनहरु आउ जस्तो बुद्ध दर्शन हैन, त्यसैगरी अर्को जैन दर्शन, त्यसैगरी अर्को हाम्रो के छ अरु विभिन्न जस्तो तपाईको जापानीज दर्शनहरु पनि छन्, भियतनामी दर्शन पनि छन्, चिनिया दर्शनहरु पनि छन्, ती सबैको प्रभावहरु हामी यो पूर्वीय दर्शनमा देख्न सक्छौ. पूर्वीय चिन्तन परम्पराले, पूर्वीय चिन्तन परम्पराले वैदिक दर्शन याद गर्नुस्, नास्तिक दर्शन, जापानी तथा भियतनामी दर्शनलाई बुझाउँछ भन्ने याद गर्नुस् है. अब यहाँ चिनिया पनि थप्न सक्नुहुन्छ. पूर्वीय चिन्तन परम्पराले कसलाई चाहिँ बुझाउँछ त भन्दाखेरि, यो पूर्वीय चिन्तन परम्पराले चाहिँ वैदिक दर्शन, नास्तिक दर्शन, जापानीज, जापानी त्यसैगरी चिनिया तथा भियतनामी दर्शनलाई बुझाउँछ भनेर तपाईले याद गर्न सक्नुहुन्छ. अब हामीले एउटा डायग्राम पनि बनाएका छौ है. यो डायग्राममा चाहिँ हामीले ईस्टर्न फिलोसफी यानि कि पूर्वीय दर्शनलाई चाहिँ के हदसम्म यो चित्रबाट है हामीले बुझाउने कोसिस गरेका छौ, र तपाईले आफ्नो एग्जाममा है अब यो टपिक सोधेको छ भने यो चित्र यस्तो डायग्राम यस्तो टेबल बनाएर पनि देखाउन सक्नुहुन्छ. पुरै लेख्ने मात्र हैन कि यसरी एक्सप्लेन पनि गर्न सक्नुहुन्छ है. चित्रको थ्रुबाट पनि एक्सप्लेन गर्नु भने त्यो निकै राम्रो मानिन्छ. पूर्वीय दर्शन भित्र पनि विभिन्न शाखाहरू हुन्छन् है. जस्तो मानिलियो तपाई रेस्टुरेन्ट जानुभयो, मोमो अर्डर गर्नुभयो, अनि मोमो भन्दाखेरि के रिस्पोन्स आयो भन्दाखेरि उतापट्टि वेटरले के भन्नु भन्दाखेरि, सी मोमो हो कि हो, फ्राई मोमो हो कि, झोल मोमो हो कि, स्टीम मोमो हो कि, के भनेर सोध्नुभयो हो. त्यस्तै भने जस्तै पूर्वीय दर्शन भन्दाखेरि पूर्वीय दर्शनभित्र पनि विभिन्न क्याटेगोरीहरू छन्, विभिन्न शाखा उपशाखाहरू छन् है. जस्तो कि एउटा चाहिँ दक्षिण एसिया र अर्को चाहिँ हामीले पूर्वी एसिया भनेर क्याटेगोराइज गर्न सक्छौँ है. दक्षिण एसिया र पूर्वी एसिया है. अब दक्षिण एसियाको कुरा गर्दाखेरि चाहिँ साउथ एसियन भन्न खोजेको है. साउथ एसिया, साउथ एसिया भनेको युजली के पर्छन्, यो नेपाल, भारत हैन, यी राष्ट्रहरू साउथ एसियामा पर्छन्, र यो क्षेत्रमा विकास भएका र यो क्षेत्रमा बढी प्रभाव परेका दर्शनहरू चाहिँ यहाँ हामीले क्याटेगोराइज गर्छौँ. र यहाँ चाहिँ यो दक्षिण एसियामा पर्ने जुन दर्शनहरू छन् यसमा कुरा गर्दाखेरि मेनली तपाईँले याद गर्नुहोस् आस्था र विश्वास. यो याद, यो टर्म याद गर्नुहोस् ल, आस्था र विश्वास. के टर्म हो? आस्था र विश्वास. आस्था र विश्वासका आधारमा, आस्था र विश्वासका आधारमा यहाँ चाहिँ हामीले दर्शनलाई दुई भागमा विभाजन गर्न सक्छौँ. दुई भागमा विभाजन गर्न सक्छौँ याद गर्नुहोस् ल. के को आधारमा? आस्था र विश्वासको आधारमा हामीले यहाँ दर्शनलाई दुई भागमा विभाजन गर्न सक्छौँ. ती दुई भाग भनेका के हुन् त भन्दाखेरि, एउटा हो आस्तिक दर्शन र अर्को हो के हो? नास्तिक दर्शन. अब कस्तोलाई चाहिँ आस्तिक दर्शन भन्ने, कस्तोलाई नास्तिक दर्शन भन्ने त भन्न खोजेको है. जस्तो सिम्पली अङ्ग्रेजीमा भन्दाखेरि आस्तिक भनेको धर्मलाई मान्ने, अनि नास्तिक भनेकोलाई धर्मलाई नमान्नेलाई नास्तिक भनेर बुझिरहन्छ. तर त्यो धर्म मान्ने र नमान्ने भन्न चाहिँ खोजेको होइन है. यहाँ कस्तोलाई चाहिँ आस्तिक दर्शन भन्न खोजिएको छ भन्दाखेरि, वैदिक दर्शनमा पढ्ने दर्शनहरूलाई चाहिँ हामी के भन्छौँ? आस्तिक दर्शन भन्छौँ. र वैदिक दर्शनमा नपढ्ने दर्शनहरूलाई चाहिँ हामी के भन्छौँ? नास्तिक दर्शन भन्छौँ. जस्तो वैदिक दर्शन अघि हामीले भनेको थियो नि, वैदिक दर्शनका 6 दर्शनहरू अनि सट दर्शन भनेका थियौँ नि, भनेपछि 6 वटा दर्शनहरू चाहिँ वैदिक दर्शनमा आउँछन्. सो यो 6 वटा दर्शनहरू, न्याय दर्शन, वैशेषिक, सांख्य, मीमांसा, वेदान्त, योग दर्शन, यो जुन 6 वटा दर्शन रहेका छन् यिनीहरू चाहिँ
वैदिक दर्शन अन्तर्गत पर्दछन्। तसर्थ वैदिक दर्शन अन्तर्गत पर्ने दर्शनहरू चाहिँ हामी के भन्छौँ, आस्तिक दर्शन भन्छौँ, र जुन चाहिँ वैदिक दर्शन अन्तर्गत पर्दैन तिनलाई चाहिँ हामी के भन्छौँ, नास्तिक दर्शन भन्छौँ। जस्तो के पर्यो यसमा, चार्वाक दर्शन, बौद्ध दर्शन र जैन दर्शन, यो तिनवटा दर्शन चाहिँ हामीले यहाँ उदाहरणको लागि राख्न सक्छौँ। चार्वाक दर्शन, बौद्ध दर्शन र के जैन दर्शन, यिनीहरू चाहिँ नास्तिक दर्शन अन्तर्गत हामी राख्न सक्दछौँ। अब जाउँ पूर्वी एसिया, अघि हामीले दक्षिण एसियाको कुरा गऱ्यौँ, अब पूर्वी एसियाको कुरा गरौँ। पूर्वी एसियामा युजली होइन तपाईँको भियतनाम, चिन होइन यिनीहरू पर्दछन्, र अब कोरिया र जापानलाई पनि हामीले यिनै समावेश गरेका छौँ है त। अब चिनिया दर्शनमा के पढ्न सक्छन् त भन्दाखेरि, यानि कि चिन, आजको चिन, चाइना जुन रहेको छ, पिपुल्स रिपब्लिक्स अफ चाइना, त्यसमा चाहिँ है त्यहाँ डेभलप भएका दर्शनहरू चाहिँ हामीले चिनिया दर्शन भनेर बुझ्न सक्छौँ। उदाहरणको लागि के हुन सक्छ भन्दाखेरि, कन्फ्युसियसवाद, अब वादलाई इङ्ग्लिसमा, अङ्ग्रेजीमा हामीले आइएसएम भनेर राख्छौँ हो, कन्फ्युसियनिजम भन्न सक्छौँ। अर्को भनेको ताओइजम हो, अब इजम भने चाहिँ नेपालीमा के हुन्छ, वाद हुन्छ, ताओवाद भन्ने गरिन्छ, यिनीहरू चाहिँ चिनिया दर्शन अन्तर्गत पर्दछ। त्यसै गरी अब अर्को तपाईँले जापानिज दर्शन छ, त्यसै गरी कोरियन दर्शन छ, त्यसै गरी अर्को के छ, भियतनामी दर्शन पनि यो क्षेत्रमा, यानि कि पूर्वी एसियामा हामीले यो क्षेत्रमा पढ्ने दर्शनको लागि भनेर राख्न सक्छौँ, यसरी क्याटेगोराइज पनि गर्न सक्छौँ। र तपाईँले पूर्वी दर्शनलाई एक्सप्लेन गर्दाखेरि यो डायग्राम बनाएर पनि व्याख्या गर्न सक्नुहुन्छ।